नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालय डिस्टिलरी लिमिटेड छ। धेरै 5000 6000 मा किनेको शेयरहरु चाहिँ अहिले 13-1400 मा आउँदाखेरि अलिकति डुबाएको जस्तो देखिन्छ हैन। यो कम्पनीको अलिकति व्यापार पनि त्यति राम्रो थिएन गत वर्ष चाहिँ। अब यो कम्पनीको आजको रिपोर्ट एनालाइसिस गर्छौं हामी। यसको रिपोर्ट अहिले आएको रिपोर्ट कस्तो छ र त्यसपछि यसको कम्पनीको अहिलेको चाहिँ वित्तीय अवस्था चाहिँ कस्तो छ हैन। अब चाहिँ यसको मार्केट भ्यालु चाहिँ कस्तो छ, लगानीको लागि कस्तो छ, ट्रेडिङको लागि कस्तो, यो कम्पनीलाई एनालाइसिस गरौँ हैन। जस्तो यहाँ तपाईले देख्नुहुन्छ यो हिमालय डिस्टिलरीको चाहिँ नाफामा चाहिँ 89% को यहाँ वृद्धि देखिन्छ है। एकदमै आक्रामक तरिकाले कम्पनीले प्रगति गरेको देखिन्छ अहिले चाहिँ। अब यसको हिमालय डिस्टिलरी लिमिटेडको क्वार्टर 1 को रिपोर्ट हो है। यो भर्खर अहिले चाहिँ यो वर्षको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट आएको छ। अब पेड अफ क्यापिटलमा 10% ले चाहिँ वृद्धि छ। गत वर्ष चाहिँ कति थियो भनेपछि 2 अर्ब 42 करोड यसले कमाएको थियो भने अहिले चाहिँ 2 अर्ब 67 करोड चाहिँ यसले चाहिँ कमाएको छ है। 2 अर्ब 67 करोड 25 लाख चाहिँ यसले अहिले चाहिँ फर्स्ट क्वार्टरमा कमाएको छ। अब यो चाहिँ चुक्ता पुँजी भन्छ है पेड अफ क्यापिटल भनेको। रिजर्भमा चाहिँ यसले चाहिँ 88 करोड 96 लाख चाहिँ यसले चाहिँ अहिले रिजर्भमा चाहिँ राखेको छ। त गत वर्ष भन्दा अहिले चाहिँ 13% ले गिरावट हो है। यो चाहिँ रिजर्भमा चाहिँ कम राखेको छ यसले चाहिँ। अब रेभेन्यू फ्रम अपरेसन भन्छ। अब यो सञ्चालन आम्दानी जस्तै हो हैन। 1 अर्ब 48 करोड 66 लाख चाहिँ यसले चाहिँ यहाँ वृद्धि गरेको देखिन्छ है। गत वर्ष भन्दा यो क्वार्टर 4 को रिपोर्टमा चाहिँ 52.97% को वृद्धि छ है। यो भनेको गत वर्ष फर्स्ट क्वार्टरको र यो वर्ष फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ कम्पेयर गरेर है यो चाहिँ। अब अदर इन्कममा चाहिँ 44 करोड हैन 28 लाख गत वर्ष भन्दा यो वर्ष चाहिँ 50.60% को वृद्धि हो है। त्यसै गरेर अपरेटिङ प्रोफिटमा चाहिँ 28 करोड 19 लाख भन्यो। गत वर्ष चाहिँ 15 करोड 62 लाख थियो हैन। अहिले चाहिँ 28 करोड 19 लाख भनेको 80.14% को वृद्धि हो है यो। अब नेट प्रोफिट अर्थात लसमा चाहिँ अहिले चाहिँ के छ 89.4% को वृद्धि छ। अब गत वर्ष यसले चाहिँ नेट प्रोफिटमा 10 करोड 51 लाख मात्रै थियो हैन। अहिले चाहिँ 19 करोड हैन 88 लाख चाहिँ यसले चाहिँ अहिले कमाएको छ है। 19 करोड 88 लाख चाहिँ अहिले चाहिँ कमाएको छ। गत वर्ष भन्दा अहिलेको यो रिपोर्टमा चाहिँ 89.04% ले चाहिँ वृद्धि हो है। अर्निङ पर शेयर चाहिँ 14.2% ले वृद्धि गरेको छ। गत वर्ष चाहिँ 15.75 थियो भने अहिले चाहिँ 29.77% को वृद्धि छ। नेट वर्थ अर्थात बुक भ्यालु भन्छ यसले चाहिँ पहिला 142 थियो भने अहिले चाहिँ बुक भ्यालु चाहिँ घटाएको छ। योलाई चाहिँ सुधार्नु पर्ने जरुरी देखिन्छ। अन्य इन्डिकेटरहरुले चाहिँ एकदम राम्रो गरेको छ है। अब नेट प्रोफिटमा चाहिँ 89.4% को वृद्धि गरेको छ भने चाहिँ एकदमै राम्रो हो यो चाहिँ। अब अहिलेको अवस्था हेरौं कम्पनीको हामीले चाहिँ। अब अहिलेको अवस्था हेर्ने हो भने अब यसको पेड अफ क्यापिटल भनेको 2 अर्ब 67 करोड 25 लाख 23330 चाहिँ यसको पेड अफ क्यापिटल छ। यसको 52 हप्ताको हाई हेर्ने हो भने 2067 यसको हाई पुगेको थियो भने लो चाहिँ 1148 सम्म पनि झरेको थियो। अब यसको क्वार्टर 4 रिपोर्ट अनुसार ईपीएस हेर्ने हो भने 13.21 चाहिँ यसको ईपीएस है। पी चाहिँ 104.1 हैन। रिटर्न इक्विटी हेर्ने भने 10.69% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 125 रुपैयाँ 10 पैसा यसको अब बुक भ्यालु छ। अब शेयर संरचना 58% प्रमोटर र 42% चाहिँ पब्लिक होल्डिङमा छ। अब हामीले चाहिँ गत वर्षको क्वार्टर 4 को रिपोर्ट र यो वर्षको क्वार्टर फाइनल रिपोर्टको चाहिँ हामी यो कम्पेयर गरौँ एकचोटी हैन। अब पेड अफ क्यापिटलमा 10% को वृद्धि गरेको छ यसले है। अब अनि रिजर्भमा चाहिँ घटाएको थियो। त्यसपछि अब अन्य कुराहरु सबै इन्डिकेटरहरु यसले घटाएकै छ है। नेट प्रोफिट पनि 46% को गिरावट थियो हैन। अनि त्यसपछि ईपीएस पनि 51% को गिरावट थियो। अनि बुक भ्यालु पनि 9.35% को गिरावट थियो। रिटर्न इक्विटी 46% को गिरावट थियो भने अहिलेको यो रिपोर्टमा चाहिँ यहाँ सबै कुराहरु चाहिँ यी पेड अफ क्यापिटल बढाएको छ। यसले 10% ले वृद्धि गरेको छ पेड अफ। अहिलेको फाइनल क्वार्टरको रिपोर्ट र अहिलेको यो चाहिँ सेम नै छ हैन। गत वर्षको क्वार्टर 1 को रिपोर्ट र यो वर्षको क्वार्टर 1 को रिपोर्ट हो है यो चाहिँ। अब यो चाहिँ अहिलेसम्म राम्रो प्रगति गरेको देखिन्छ यसले चाहिँ। अब यसको डिभिडेन्ड हेर्ने हो भने यसले पनि विगत 10 वर्षदेखि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो हैन। अब यसले 71 सालमा चाहिँ 20% दिएको थियो। 72 मा पनि 20, अनि 73 मा 21, 74 मा 68, 75 मा 21, 76 मा 102, 77 मा 100, 78 मा पनि 100, 79 मा पनि यसले चाहिँ लगभग 70% चाहिँ डिभिडेन्ड दिएको थियो भनेपछि अस्ति 79-80 मा चाहिँ यसले चाहिँ 25 गत वर्ष भनेको 25% डिभिडेन्ड दियो।
अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड यसको क्यापेसिटी भनेको लगभग त्यही 10% है। अब यसले चाहिँ दिन सक्ने हुन्छ 10-15%। अब रिजर्भबाट तानेर पनि दिला, रिजर्भ यसको घटेको छ होइन। अब रिजर्भबाट दिन्थ्यो त यसको रिजर्भ माइनसमै छ अझै पनि। अब दिन त त्यसलाई बोर्ड अफ डाइरेक्टर आफ्नो भर पर्ने कुरा हो। तल चाहिँ यसले चाहिँ जोस डिभिडेन्ड यहाँबाट पनि दिन सक्छ। अब अहिले चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने भनेको 10 देखि 10, 13, 14, 15 हामीले त्यति नै एक्सपेक्ट गर्न चाहिँ सक्छौँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तपाईँ त्यस्तै कमेन्ट गर्नु होला। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि हामीले यस्तै किसिमको महत्त्वपूर्ण अपडेटहरू तपाईँलाई दिने गर्छौँ। भिडियोलाई चाहिँ 1 लाइक अवश्य गरिदिनु होला। भिडियो मन परेको छ भने 1 लाइक अवश्य गरिदिनु, किनकि मेरो च्यानलको रिच बढ्छ। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।